सहयोग गरिरहेछ, तपाईँको गाउँमा चाहिँ अब यस्तो सबिर आइरहेछ, हजारौँ मान्छेले उत्साह पनि पाइरहेछ भने अहिले तपाईँहरूलाई कस्तो लागिरहेछ त? खुसी हुनुहुन्छ तपाईँहरू? एकदमै खुसी छ, खुसी छ, राम्रो लागेको छ। यस्तो फेरि पनि हामीले दोबारा अवसर पाइयोस् भन्ने हाम्रो धारणा पनि छ। यसभन्दा पहिले चाहिँ यो गाउँमा यस्तो खालको स्वास्थ्य शिविर आयो कि आएन? आएन, यो नै पहिलो हो, यो नै पहिलो। अनि अरू विदेशी संस्थाहरू त्यस्तो केही कोही आएर चाहिँ अरू खालको सामाजिक कामहरू यहाँ गरेको छ कि छैन? सामाजिक काम त अब रेड क्रसको रेड क्रसबाट हामीले पानीको सुविधा पायौँ कि? हजुर। अनि त्यो योजनाहरू पनि परेको थियो, त्यो पनि खास राम्रो सही सदुपयोग भयो, सही सदुपयोग हुन सकेन। हजुर। अनि पहिल्यै रेड क्रसको योजनाभन्दा पहिल्यै सरकारी योजनाबाट पानी खान थिए हाम्रो जनताले। हजुर। अनि रेड क्रस योजना आएपछि झन् राम्रो सुविधाबाट पानी खान पाइरहेछ भने। अनि यो जुन स्वास्थ्य शिविरको ऊ भइरहेछ नि, तपाईँको गाउँ चाहिँ यहाँ कहाँ, कुन गाउँ? एक नम्बर तपाईँको बुढाकोट पऱ्यो, दुइटै गाउँ छ, बुढाकोट हजुर हजुर पऱ्यो। ए हजुर। ए अनि तपाईँको गाउँबाट कतिको आएछ नि मान्छेहरू? 100% नै आएछ, सबै रोगी पनि निरोगी पनि सबै यहाँ आएछ। अनि देखाउनु चाहिँ यहाँ कतिले देखाए जस्तो लाग्यो? सबैले देखाएछ कि? सबैले देखाएछ। अब जो बिरामी छ उसले पनि देखाएछ, जो बिरामी छैन उसले पनि देखाएछ। अब यो मौकाको फाइदा उठाउनु भनेर चाहिँ तै पनि केही छ कि शरीरमा भनेर चाहिँ उनीहरूले चाहिँ देखाए सबै। एउटा रोग त सबैमा छ, हजुर, रोगेन भने मान्छे त छैन, कता कति होला हजुर, नत्र पनि छैन भन्नु। ए धेरै जस्तो देखाउने योभन्दा बाहेक चाहिँ अब अरू गाउँहरूबाट पनि त्यही अनुसारै आएछ। हजुर। जस्तै छिमेकी गाविस होइन, पान्थक देउरालीको पनि आएको देखियो हामी। हजुर। अनि एलादी गाविसको पनि आएको देखियो, मनोकामनाको पनि आएको देखियो। तिनवटा गाविसले छोडिएको, तिनटै गाविसको चाहिँ सबै आउन नसक्ला होइन, तर एक दुईजना चाहिँ आएको हामीले देखियो। हुन्छ। हजुरको चाहिँ अब बुढाकोट एक नम्बर वार्ड। हजुरको नाम चाहिँ कर्णबहादुर गुरुङ, बसोबास राम्रा छ। हजुरको नाम रेमबहादुर गुरुङ, बसोबास एक नम्बर वार्ड खरिचा। कुन गाउँ भन्नु पऱ्यो? उयो तल हो, यो सातवटा के गाउँ भन्छ त्यसलाई? खाल्टी। ए खाल्टीबाट कतिजना आउनु भएको छ? ए हो, पुरा गाउँै आएछ, सबै आएछ। अनि तपाईँ जचाउनु भयो? के थियो हजुरहरूको रोग? यता स्त्रीतिर जचाउनु भयो हजुरहरूले? साथी दिनुतिर भनिरहनु भएको थियो। अनि बिरामी पनि आएछ, बिरामी नभएको रोग नभएकोहरू पनि सबै आएछ, जचाएछै छैन? सबैले जचाए, औषधि पनि पाउनु भयो, खुसी हुनुहुन्छ हजुर? औषधि खाइसक्नु भएको छैन? ए हो, कति बेरसम्म बस्नुहुन्छ यहाँ? अब डाक्टरहरू बसेर यिनीहरूलाई पठाउने बेलासम्म बस्नुहुन्छ कि छिटै जाने हो? छिटै जानु भने के हुन्छ, घरमा काम छ, काम त छ घरमा, तै पनि यहाँको रमाइलो हेर्ने हो कि पछि केही हुन्छ भनेर उनीहरूलाई पठाएपछि जाँदा राम्रो हुन्छ कि? भनेपछि हजुरको खाल्टीबाट सबैजना आएछ यहाँ, गाउँबाट परिवारको सबैजना आएर उपचार गराएछ? ए भनेपछि सबै हिजो अस्ति नै सबैलाई थाहा थियो? हिजो भएर हिजो नाम लेख्न आयो। ए हजुर, हिजो आउनु भयो नाम लेख्न? हिजो पनि आयो, त्यहाँ आज आएको। ए हजुरको नाम? मेरो नाम चिन्मया। चिन्मया। छोराहरू कहाँ छन्? मेरो छोरो विदेश। कुन देश? कतारमा। नाम के हो? आई बहादुर गुरुङ। ए हजुरको नाम नि? हजुरको नाम के हो? बिसिरी। ना अनि छोराहरू कहाँ कहाँ छन् छोराछोरी? कतारमा। नाम के छोराको नाम? श्रीमान गुरुङ। ए अनि हजुरको श्रीमान यहीँ हुनुहुन्छ, आउनु भएको छ उहाँ पनि, यहाँ आउनु भएको छैन? अनि आमाको नाम? मेरो नाम पान्छिरी। पान्छिरी। ए गाउँ चाहिँ खाल्टे नै पऱ्यो हजुरको कहाँ गाउँ? एलादी। एलादी हजुर। ए एलादी गाविस कुन गाउँ?
बुसुन्डाँडा को को आउनु भएको छ त्यताबाट कतिजना आउनु भएको छ ए हजुरहरू त्यहाँ यलादीबाट आउनु भएको ए मुकुन्द मुकुन्द गुरुङ कहाँ आउनुहुन्छ ए यहीँ काम स्वयंसेवक हुनुहुन्छ यहीँ डाक्टर हुनुहुन्छ ए कहाँ उहाँ पोखरा हुनुहुन्छ कि कहाँ काठमाडौँ ए काठमाडौँबाट आउने डाक्टरको आमा हजुर ए आमाको आमा आमाको हजुर ए उहाँ डाक्टरको हजुरआमा हुनुहुन्छ ल हजुरहरूसँग यति कुरा गर्न पाइयो खुसी लाग्यो अब यो हजुरहरूको छोराहरू विदेशमा छन् उनीहरूले हेर्न पाउँछन् हो उहाँ हामीले कम्प्युटरमा हालेर पठाउँछन् उनीहरू सबैले हेर्न पाउँछन् हो भोलि पर्सितिर पाउँछ पाउँछ तपाईँहरू यसरी बोलेको हामीसँग कुरा गरेको यहाँहरू उपचार गरेको तपाईँहरूको छोराहरूले पनि हेर्न पाउँछ यो ठाउँमा यहाँ यो स्वास्थ्य शिविर हुँदैछ भन्ने कुरा उनीहरूलाई थाहा छ होइन तपाईँहरूसँग कुरा गर्न पनि पाइयो तपाईँहरूको छोराछोरी विदेशहरूमा छ भने फोन आयो भने हाम्रो छिचेर ल छ ल हेर है स्वास्थ्य शिविर कहाँ हुनुहुन्छ हजुरको छोरा विदेशमा अफगानिस्तान कुन चाहिँ छोरा नाम के हो छोराहरूको फुलबहादुर नेत्रबहादुर ए कति भयो जानुभएको ए हजुर जेठा छोरा अस्ति दसैँ तारिकमा गएको ए ल ल हुन्छ ल उहाँहरू पनि सबैले हेर्ने हो यो हजुर सबैले हेर्नु पाउँछ हुन्छ ल है त हजुर एक नम्बर भनेको बुढाकोट हो सबै आउनु भएको छ हजुर गणेशको साकी आमा साइली आमा हजुर जेठी आमा ए हजुर माइली आमा गणेश आमा हुनुहुन्छ हुनुहुन्न ए हुनुहुन्न ए हजुरले जचाउनु भयो सबै जचाउनु भयो ए अनि त्यो गाउँबाट सबैजना आउनु भएको छ के अरे ए अनि हजुरहरूको नातिहरू नाति नातिना कता छन् नाति नातिना हजुरहरूको हो कुन देशमा हङकङ नाम के हो भन्नुहोस् त निनबहादुर गुरुङ ए छोरा बुहारी सबै परिवार उतै हो ए फोन आइरहेको छ बेला बेला हो हजुर जानुभएको छ हङकङ उहाँ जानुभएको छ ए अनि हजुरको श्रीमान पनि आउनुभएको छ यहाँ अहिले नाम के नि उहाँको कुमबहादुर गुरुङ कुमबहादुर हजुरहरू दुइटै जानुभएको छ बेला बेलामा जानुहुन्छ अङ्कल ल ल यो तपाईँहरूसँग कुरा गरेको तपाईँहरूले यहाँ जाँचेको सबै कुराहरू छोराहरूले पनि हेर्नुहुन्छ उहाँ हेर्न पाउनुहुन्छ कि हामीले जो खिचिया छौँ नि त्यो कुराहरू छोराहरूले पनि हेर्न पाउनुहुन्छ यो खबर सबै उता जान्छ हजुरको नाम के हो अरे निमसरी गुरुङ हजुरको हजुरको नाम के हो मेरो त बबी हजुरको नि हजुरको नाम हगी सरी अनि हजुरको गाउँ कहाँ हो नि बोल्नुहुन्छ उहाँ हो ए अनि हजुर नि हुँ होइन ए यहीँको हजुर छ नम्बरको हो ए ल हुन्छ ल है त हस् कहाँदेखि आउनुभएको हो हजुर रानीसँग र अनि अहिले के कति बेर भयो लाइन बसेको एक घन्टा जति भइसक्यो हुन त यहाँभित्र चेकिङ राम्रैसँग गर्नुपर्छ के अरे टाइम लाग्यो अनि कति आउनुभएको कसले गरेको भन्ने थाहा छ नि डाक्टर कसले ल्याएको कसले गरेको भन्ने कुराहरू थाहा छ है अनि के अनि उहाँबाट रानीसँगको गाउँबाट चाहिँ सबैजना आउनुभएको छ तपाईँहरू बिरामी जति सबै आएको छ हजुरको के त्यस्तो ठुलो रोग त केही छैन देखाउनु देखाउनु भएको छ देखाउनु भएको छ नि बाहिर हस्पिटलमा देखाएको छैन ल ठिक छ अब यहाँ राम्रोसँग देखाउनुहोस् औषधि पनि अब यहाँ
राम्रो दिन्छ त्यसपछि अब ठुलो रोग के रहेछ भने अब डाक्टरले उता आउनु भनेर भन्छ रहेनछ भने अब हिँडबाट पनि हुन्छ हजुरको नाम के अरे हजुर लिलमाया ए हजुरको नि हजुर लालमाया गाउँ उही हो पानी सरै हो प्रेम त मेरो दाई हो आफ्नै दाई मैले भएको छोरा ए बाबु खुसी लाग्यो है त कति आउनु भएको छ नि सिनियरको पनि कतिजना गाडीमा आएको हो हिँडेर अनि धेरै नै भन्नाले पुरा गाउँबाटै आउनु भएको छ महिला पुरुष गरेर धेरै आउनु भएको छ अनि तपाईँहरू जचाउनु भयो जचाएको छैन किन जचाउनु पर्ने होइन कि यसो रमाइलो हेर्ने हो कि अनि के भयो त जचाउनु ए डाक्टर टिकट लिएर बस्नुभएको हो ए भने तपाईँहरूको के समस्या छ पेट ए हजुर ए ठिक ठिक अनि उता सिङ्गरकोटबाट आउनेहरू सबैले चाहिँ यसो टिकट लिएको छ ए ठिकै छ अब डक्टरले खाना खाएर आएपछि नचाउनु होला होइन अनि बहिनी कसो अरे टिकट त खै दुई बजीसम्म दुई बजिसक्यो के अरे के आउनु बाँकी छन् र अझै तपाईँ लिनुभएको छैन किन लिनुभयो नि त हामी आउने बित्तिकै खाना खान जानुभयो अनि यहाँ टिकट काट्ने मान्छेहरू छैन यहाँ टिकट त काटिरहेको छ त्यहाँ त्यहीँबाट काटिरहेको थियो टिकट त्यहाँ बसिरहेको छ नि ऊ टिकट काट्ने ऊ त्यहाँ टेबल लगाएर बसिरहेको छ त्यहाँ ऊ यहाँ अगाडि मञ्चको अगाडि टेबलमा तिन दुई तिनजना बसिरहेको छ त्यहाँ गएर टिकट लिइहाल्नुहोस् बुझ्नुभयो टिकट लिइहाल्नुहोस् उनीहरूले चाहिँ कहाँ जचाउने के गर्ने भनेर चाहिँ यहाँ बताइदिन्छ अनि त्यही ठाउँमा बुझ्नु भयो अब अलि मेरो पैसा बन्द पनि हुनसक्छ तर लिन्छ होला दुई घन्टासम्म त अझ लिन्छ तैपनि लिइहाल्नुहोस् लिएर चाहिँ लाइन तपाईँ नाम के हो कुन गाउँ हो सिङ्गारकोटै हो नाम के तपाईँको जौमाया कोही छ तपाईँको विदेशमा बस्नेहरू छैन अनि बहिनीको नाम सबिना गुरुङ कतिमा पढ्नुहुन्छ बिबिएस कहाँ भोलि बसेँ ग्राममा छ कहाँ बस्ने ग्राममा छ कसो भएर कोही आफन्त कोही छ त्यहाँ ए हो अनि बहिनी पनि चेक गराउनु आएको हो तपाईँको बहिनीको रिलेसन आफ्नै बहिनी हो ए बहिनीको नाम के नि यता हेर त यता हेर न के अरे एलिना ए ल ल हुन्छ ल हजुर जचाउनु बाबा कुन गाउँबाट आउनु भएको हजुर तिन नम्बर हजुर तिन नम्बर बाङ्खेबाट तिन नम्बर बानेथोकबाट बाङ्खी ए बाङ्खीबाट हजुरको नाम के हो ज्ञानबहादुर ज्ञानबहादुर गुरुङ ए अनि के भएको थियो हजुरलाई नसा दुख्थ्यो डाक्टरले हेर्नुभयो राम्रोसँग हो अब यो त्यो औषधि लिएर खानुहोस् भन्नुभएको छ ए हजुरको छोराछोरीहरू छन् कता छन् विदेशमा छन् कि यहीँ छन् दुईवटा छोरा विदेशमा हुनुहुन्छ कुन देशमा हुनुहुन्छ नि एउटा कतारमा एउटा इन्डियामा कतार हुने छोराको नाम के खिमबहादुर गुरुङ कति भएको आएको धेरै वर्ष हो फोन भइरहेको छ पैसा पठाउनुहुन्छ हो ए भनेपछि धेरै वर्ष भयो आउनु भएको छैन ए छुट्टीमा हुनुहुन्छ अनि यता इन्डिया हुने छोरा इन्डियाको छोरा अहिले ए हजुर हजुर अनि यहाँ यो अहिले जचाउनु धेरै लाइन बस्नु त परेन हजुरलाई कति बेर बस्नुभयो बस्नु ए हो हिजै लेखाउनु भएको थियो नाम त गाडीले लेखाएको थियो ए हजुर हजुर उसले लेखाएर अहिले लाइन बस्नु परेकोमा कि गाह्रो मान्नु पऱ्यो मान्नु भएको छैन ल हुन्छ हजुरको नाम के भन्नु पऱ्यो ज्ञान ज्ञानबहादुर हस् भयो